श्रीमती ज्यू, चन्दा लामा, यो प्रोहिबिटरी अर्डर इम्पोज बाई गभर्मेन्टले लगाएको बेलामा पलङमा ढल्केर आराम गर्नु हुँदैछ, बाहिर निस्किनु हुँदैन, त्यसै कारण घरमै आराम गर्नु हुँदैछ। उहाँबाट सुन्नु दुई चार शब्द के भन्नुहुन्छ भन्नुहोस्। दुई चार शब्द हामी सुनौँ भनेको उहाँ फर्किनु उता भयो। लुलु बाबु दुई चार शब्द भन्ने, यो लकडाउनमा कहाँ जानु हुँदैन, बाहिर जानु हुँदैन, लकडाउन छ अहिले, कोभिड बढी लागेको छ होइन, भन्नु न हेलो गाइस भन्यो। तपाईँहरू सन्चै हुनुहुन्छ, तपाईँहरू पनि भित्रै बस्नु होला, हामी जसरी बसेको छ त्यसरी तपाईँहरू पनि यसो गीत गाएर इन्जोय गर्नुहोस्, नाचेर टाइम पास गर्नुहोस् जसरी हामी अहिले गरिरहेको छौँ, भन न ल। थ्याङ्क यू, धन्यवाद, फेरि नमस्ते पनि गर्छौँ नि मोबाइल राखेर, यो नमस्ते गर्ने मान्छे एकदम लोभी छ। अघि म त्यो गीत रेकर्ड गर्ला मोबाइलले त नाति भन्दाखेरि यसले मलाई मोबाइल नै दिएन, यस्तो खालको लोभी मान्छे हो। मेरो मोबाइल चाहिँ यसले जति बेला पनि लिन्छ, यसको आफ्नो मोबाइल चाहिँ पटक्कै छिराउँदैन हामीलाई, लोभी मान्छे, लोभी मान्छे हो, लोभी मान्छे, लोभी मान्छे। लकडाउनमा के गर्नुपर्छ भनिदिनुहोस्। खेतबाट बाहिर निस्किनु हुँदैन, भित्रै बस्नुपर्छ, नभए कोरोनाले सखा पार्छ, ज्यान बचाउनको लागि भित्रै बस्नुपर्छ। हामी तपाईँहरू पनि भित्रै बस्नुहोस्, नभए कोरोनाले सखा पार्ने डर हुन्छ। थ्याङ्क यू।